जब मैले बिहा गरे बिहा गरेपछि श्रीमान श्रीमती धेरैचोटि हामी मिलेनौँ। परमेश्वर हामीसँग हुनुहुँदो रहेछ तर परमेश्वरले कहिलेकाहीँ हामीलाई छोडेको जस्तो हुन्छ। एकचोटि दुःख चाहिँ एकदमै आउँछ, जो कोहीलाई पनि आउँछ, तर मान्छे स्थिर भएर बस्यो भने परमेश्वरले विजय दिनुहुन्छ। अनि अब हामीसँग 100 रुपियाँ एकजना दिदी विश्वासी दिदी नै तपाईँको 100 रुपियाँमा हामीले जोरपाटीमा ओह्रालोमा पसल राख्यौँ, 200 रुपियाँमा पार्टनर गर्यो। कालीमाटी बिहान जानु भने श्रीमान बिहान जाने, म आफै जाने। त्यसपछि अब जवानी अवस्थामा तपाईँहरूलाई थाहा नै छ जवानी अवस्था कति लाज हुन्छ होइन। अनि मेरो माइती चाहिँ बालाजु अनि साहुतिर हाम्रो दिदीबहिनीहरू धेरै, अनि त्यो बाटो दिदीबहिनी हेर्दा चाहिँ मलाई एकदमै लाज लाग्थ्यो, मलाई एकदमै लाज लाग्थ्यो। अनि म यसरी बाँधेर बस्थेँ होइन, अनि कोही मान्छे आयो भने चाहिँ एउटा मोमो पसल थियो, मोमो पसलमा गएर बस्थेँ कि म, अनि त्यहाँ गर्ने मौका पाएँ। परमेश्वरले स्टेप बाई स्टेप स्टेप बाई स्टेप मेरो जीवनमा काम गर्न थाल्नुभयो। मैले प्रार्थना गरेँ, प्रभु अब तपाईँले मलाई साँच्चीको उठाउनुपर्छ। दबिएको होइन, हाम्रो पीडा चोट वेदना चाहिँ धेरै दबिएको थियो, तपाईँले मलाई घुराणबाट उठाउनुपर्छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, बाइबल पढ्न थाल्यो हामीले, त्यो प्रतिज्ञा तपाईँले मेरो जीवनमा पुरा गर्नुपर्छ। परमेश्वरसँग मैले धेरैचोटि प्रार्थना गरेँ, जब मेरो श्रीमान हुन्थ्यो म प्रार्थना गर्दैथेँ होइन, मेरो श्रीमान यहीँ हुनुहुन्छ, अनि मेरो श्रीमानले के हुनुहुन्थ्यो, म कहिले कहिले टोइलेटमा बसेर प्रार्थना गर्थेँ। मेरो श्रीमानले तिम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, तिमी टोइलेटमा बसेर प्रार्थना गर्थ्यो, म मेरो श्रीमानको अगाडि अहिले पनि म त्यति प्रार्थना गर्दिनँ। धन सम्पत्ति मानिस जता त्यो आफै पछि लगाएर आउँछ, त्यो हामीले खोज्नु नै पर्ने छैन। तपाईँ र मेरो एउटै मन भएर हामी अगाडि बढ्यौँ भने तपाईँ र मलाई धन सम्पत्तिले पछि लगाएर आउँछ क्या। हामी खोज्न जानु पर्दैन, धेरैचोटि हामी खोज्न गएको कारणले हामी दुवैजना लड्यौँ क्या। अनि फेरि पनि यो समय दिने भक्तज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, र अनि मैले मान्नुपर्ने पास्टर बुवा अनि पास्टरले आमाहरूलाई हृदयदेखि जयमसी टक्राउन चाहन्छु, जयमसी। अनि साँच्चै परमेश्वरको काम चाहिँ महान छ। हामीले धेरैचोटि अघि हामीले सुन्दै थियौँ, अल्लमल्ल पऱ्यौँ, के गर्ने कसो गर्ने, हामी धेरैचोटि दोधारमा पर्छौँ, कसरी अगाडि बढ्ने होइन। त्यसले गर्दा चाहिँ हामी पनि धेरैचोटि अलमलमा परेका थियौँ जब बिहा भयो। अनि म चाहिँ मेरो घरमा म हाम्रो 3 जना मात्र परिवार थियो, 3 जनाको परिवारबाट म एकैचोटि 14 जनाको परिवारमा आउँदाखेरि अब धेरै गाह्रो हुन्छ। अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, मैले 52 सालमा होइन 2052 सालमा चाहिँ परमेश्वरमा पाएको थियौँ, 53 सालमा मेरो बिहा भइहाल्यो। अनि बिहा पनि अब पास्टरको परिवारमा बिहा भयो, धेरै गाह्रो हुन्छ, सिक्नुपर्ने रहेछ, किनभने परमेश्वरले सिकाउनुलाई चाहिँ हरेक बाटो भएर लानु हुँदो रहेछ, हरेक बाटो भएर लानु हुँदैछ। जब मैले बिहा गरेँ बिहा गरेपछि श्रीमान श्रीमती धेरैचोटि हामी मिलेनौँ, धेरैचोटि यही हो अब श्रीमतीहरूले भने हुन्छ होइन, यस्तो गरौँ उसो गरौँ भने हुन्छ। मेरो श्रीमान चाहिँ सेवकाई भने चाहिँ दिलो ज्यानले नै गर्ने हो, सेवकाई भनेपछि बिहानै हिँडेपछि बेलुका आउने हो, त्यसरी गर्ने। हामीसँग पैसा हुँदैन थियो, तर मेरो श्रीमान चाहिँ यहाँ जोरपाटी बस्थ्यौँ हामी, जोरपाटीबाट बालाजु आउनुहुन्थ्यो सेवकाईमा। अनि म चाहिँ अब कसो गर्ने, अब दिनभरि घरमा बस्ने चिन्ता हुन्छ, फिक्री हुन्छ, परमेश्वरसँग प्रार्थना नि गर्थेँ। त्यति बेला अब त्यति धेरै पनि थाहा थिएन नि त, भर्खरै थियो त, मैले प्रभुलाई पाएको पनि भर्खरै थियो। जब हामीलाई यही थियो कि शनिबारको सङ्गतिले चाहिँ हामीलाई सहायता गरिरहेको थियो कि, वचनद्वारा चाहिँ जब हामीले वचन सुन्यौँ अनि त्यो वचनले चाहिँ हामीलाई जीवस केही न केही कुरा चाहिँ बुझ्नलाई शक्ति दिनुहुँदो रहेछ कि। परमेश्वर हामीसँग हुनुहुँदो रहेछ तर परमेश्वरले कहिलेकाहीँ हामीलाई छोडेको जस्तो हुन्छ। अब धेरैचोटि समस्या आएपछि त छोडेको जस्तो हुन्छ, प्रार्थना गर्दा पनि चर्च जाँदाखेरि मेरो मनमा यो पनि आयो, पास्टरको परिवार पो किने जस्तो आयो, हामी स्वाभाविकै रूपले आउँछ, जो कोहीलाई पनि आउँछ। तर परमेश्वरले चाहिँ हामीलाई एउटा सुन खारे चाहिँ खार्नलाई रहेछ। म परमेश्वर आजको दिनमा धेरै धन्यवाद दिन चाहन्छु, यदि हामीले बिहा गरेको र परमेश्वर नपाएको भए नि त्यो दुःख त पर्नै पर्थ्यो। मानिसको जीवनमा दुईवटा कुरा चाहिँ जहिले पनि हुन्छ, दुःख र सुख चाहिँ जीवनमा हुन्छै हुन्छ। एकचोटि दुःख चाहिँ एकदमै आउँछ, जो कोहीलाई पनि आउँछ, तर मान्छे स्थिर भएर बस्यो भने परमेश्वरले विजय दिनुहुन्छ। मान्छे धेरैचोटि विजय खोज्न चाहन्छ क्या, विजय पाउन खोज्छ, मलाई कहाँ गएर विजय होला, तर विजय चाहिँ हामीभित्रै छ, हामीभित्रै विजय गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ हामीभित्रै छ। परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, जब हामी प्रार्थना गर्छौँ शक्तिशाली काम गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। किनभने मेरो जीवनमा चाहिँ परमेश्वरले प्रत्यक्ष काम गर्नुभएको छ, मैले त्यो अनुभव गर्ने मौका पाएको छु। परिवारमा कस्तो हुन्छ, श्रीमान श्रीमती कस्तो हुन्छ, छोराछोरी भएपछि कस्तो हुन्छ, अब छोराछोरी हुर्किँदै गएपछि कस्तो हुन्छ, मैले चाहिँ धेरै कुरा सिकेँ।
केरे यो सिक्ने अवसर चाहिँ मलाई परमेश्वरले दिनु भयो आज संसारमा धेरै चोटी परमेश्वर नपाएको मानिसहरू धेरै चोटी अलमलिरहेका छन् आफ्नो जवानीलाई खेर फालिरहेका छन् हाम्रो समाजमा छैन आफ्नो यति सुन्दर जवानीलाई एकचोटी आउँछ जीवन यो जीवनलाई कतिजनाले खेर फालिरहेका छन् कस्तो कस्तो ठाउँमा गइरहेका छन् तर परमेश्वरले हामीलाई सही ठाउँमा ल्याउनु भएको रहेछ क्या जब हामी परमेश्वर पाउँछौँ भने चाहिँ परमेश्वरले हामीलाई सही ज्ञान बुद्धि दिनुहुँदो रहेछ तर तपाईँ र मैले चाहिँ त्यो परमेश्वरलाई क्याच गर्नुपर्छ क्या समाउनुपर्छ समाउनु राम्रो लाउने मिठो खाने सबैको रहर हुन्छ हुन्छ नि होइन मेरो पनि थियो त्यो बेलामा पैसा थिएन सोच्दै गयौँ कसरी गर्ने परमेश्वरसँग ज्ञान बुद्धि माग्यौँ प्रभु हामीसँग छैन हामीलाई दिनुहोस् हामीसँग त केही पनि छैन हाम्रो एउटा खाली हृदय छ यो खाली हृदय म तपाईँलाई दिन्छु जब हामी त्यसरी प्रार्थना गऱ्यौँ परमेश्वरले ज्ञान बुद्धि दिनुभयो अब के गर्ने मेरो श्रीमानले धेरै काम गर्नुभएको छ धेरै काम गर्नुभएको छ किनभने हामी धेरैचोटि अलमल्लेको व्यक्ति सेवकाई गर्न पनि खोज्ने अनि जब हामी सेवकाई गर्ने क्रममा चाहिँ सेवकाई गऱ्यो होइन सेवकाई चर्च जान मन लाग्ने मेरो श्रीमान फेरि आफ्नै अफिसमा जानुपर्ने अनि त्यो अफिसमा गए शनिबार बस्न मन नपाउने के अनि अब सबैको श्रीमान श्रीमती त्यो चर्चमा बस्दाखेरि मन आउँछ नि आउँदैन पास्नामाहरूको आउँदैन आउँछ नि होइन जोकर पनि असल राम्रो कुरा जोकरलाई नि हेर्ने मन आउँछ कि मेरो पनि एक समय त्यस्तो थियो आज त्यही बावजुद परमेश्वरले मलाई यसरी अगाडि बढाउनु भएको छ तपाईँ र मैले कहिले पनि निराश हुनुपर्ने छैन हत्तुसाहित हुनुपर्ने छैन परमेश्वरले एक दिन हामीलाई सफल पारेर छोड्नुहुन्छ तपाईँ र मैले चाहिँ असल बाटोलाई चाहिँ डोडाइरहनुहुन्छ अगाडि बढाइरहनुहुन्छ सर परमेश्वरले चाहिँ तपाईँ र मैले असल कुरा बाइबलमा छ यो बाइबल अनुसार हामीले दुःखमा सुखमा हरेक अवस्थामा परमेश्वरलाई प्रार्थना गरेर अगाडि बढ्यौँ भने परमेश्वरले तपाईँ र मेरो विजय छ अनि जब मसँग अब म के काम गर्ने मेरो छोरी 54 सालमा जन्मेँ मेरो छोरी अनि हामीसँग छोरी पढाउने पैसा पनि थिएन 500 रुपियाँ पनि थिएन फी तिर्नको लागि कति गाह्रो अनि मैले मेरो श्रीमान भन्थेँ अब केही काम गर्नुपर्छ कसरी गर्नुपर्छ भन्थेँ सेवकाईमा जानुहुन्थ्यो अब मलाई त्यो अब थाहा छैन त्यति बेला सेवकाईमा गरेर कसरी हुन्छ परमेश्वरले कसरी काम गर्छ म भर्खर भर्खर सिक्दै हो नि त म त परमेश्वरलाई पाएको 53 सालमा त बिहा भइसक्यो त्यति त म परमेश्वरमा त्यति घुलमिल त हुन पाएको छैन अनि त्यही माथि पनि मेरो बच्चा पनि भइसक्यो अब त्यो बाइबल पढ्ने त कुन समय छोरछोरी स्याहार्नु कि गाह्रो छ अनि मेरो श्रीमान सेवकाईमै गएर नि हो जब श्रीमानले पनि धेरैचोटि हामीलाई साथ दिनुभयो क्या अब के गर्ने अनि एकजना दाई हुन्थ्यो हाम्रो विश्वासी नै दाई पसल गर्ने अनि पसल गर्ने चाहिँ पैसा छैन फेरि अनि कसरी गर्ने त अनि अब हामीसँग 100 रुपियाँ एकजना दिदी विश्वासी दिदी नै तपाईँको 100 रुपियाँमा हामीले जोरपाटीमा ओह्रालोमा पसल राख्यौँ 200 पार्टनर गर्ने कालीमाटी बिहान जानु भने श्रीमान बिहान जाने म आफै जाने छोरी मेरो त्यति बेला 4 वर्षको थियो होला अनि त्यसपछि 56-57 सालतिरको कुरा यो अनि त्यसरी गर्दा गर्दै परमेश्वरले हामीलाई हरेक आइडिया मैले त्यो तरकारी पसल पनि धेरै गरिनँ झन् मैले 6 महिना जति गरेँ त्यसपछि अब जवानी अवस्थामा तपाईँहरूलाई थाहा नै छ जवानी अवस्था कति लाज हुन्छ होइन अनि मेरो माइती चाहिँ बालाजु अनि साहुतिर हाम्रो दिदीबहिनीहरू धेरै अनि त्यो बाटो दिदीबहिनी हेर्दा चाहिँ मलाई एकदमै लाज लाग्थ्यो मलाई एकदमै लाज लाग्थ्यो अनि म यसरी बाँधेर बस्थेँ होइन अनि कोही मान्छे आयो भने चाहिँ एउटा मोमो पसल थियो मोमो पसलमा गएर बस्थेँ कि म त्यसरी बस्थेँ तर अब अरू मान्छेहरूले धेरै कुरा सुनाइदिन्थे क्या त्यस्तो बेलामा नि कसैले पनि हाम्रो मनको कुरा चाहिँ कसैले पनि बुझ्न सक्नु हुँदैन तर मेरो मनको कुरा बुझ्ने चाहिँ मेरो परमेश्वर मात्र हुनुहुन्छ मैले प्रार्थना गरेँ प्रभुले मलाई हरेक बाटो भएर लानुभयो अनि मैले तरकारी पसल धेरै गरिनँ फेरि मैले कस्मेटिक पसल चाहिँ अब म कस्मेटिक पसल गर्छु कोठा लिएर अनि कस्मेटिक पसल पनि गरेँ अनि सेवकाईमा चाहिँ मलाई परमेश्वरले चाहिँ एउटै कुरा सिक्नु भएको थियो 10 अंशको विषयमा चाहिँ मलाई परमेश्वरले राम्रोसित ज्ञान दिनुभयो है 100 रुपियाँ गरेँ 10 रुपियाँ चाहिँ मैले परमेश्वरलाई छुट्याउनु थालेँ कि हाम्रो आर्थिकमा पनि परमेश्वरले सुधार ल्याउने कुरामा चाहिँ सानो कुरामा परमेश्वरले जुन अहिले हामीले सिक्दैछौँ सानो कुरामा विश्वास भएर म तिमीलाई ठुलो कुरा दिन्छु भन्नुभएको छ अनि त्यसमा पनि मैले त्यसरी गर्न थालेँ प्रार्थना गऱ्यौँ अनि फेरि त्यति बेला एकदमै पशुबिनाको चलखेल भयो अनि पशुबिनामा मैले काम गर्ने मौका पाएँ 2500 तलब थियो अनि त्यहाँ गर्ने मौका पाएँ परमेश्वरले स्टेप बाई स्टेप मेरो जीवनमा काम गर्न थाल्नुभयो
मैले प्रार्थना गरेँ प्रभु अब तपाईँले मलाई साँच्चीको उठाउनुपर्छ। दबिएको होइन, हाम्रो पीडा चोट वेदना चाहिँ धेरै दबिएको थियो, अतैले मलाई घुरानबाट उठाउनुपर्छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, बाइबल पढ्न थाल्यो हामीले, त्यो प्रतिज्ञा तपाईँले मेरो जीवनमा पुरा गर्नुपर्छ। परमेश्वरसँग मैले धेरैचोटि प्रार्थना गरेँ, जब मेरो श्रीमान हुन्थ्यो म प्रार्थना गर्दैनथेँ, होइन मेरो श्रीमान यहीँ हुनुहुन्छ, अनि मेरो श्रीमानले के हुनुहुन्थ्यो भने म कहिले कहिले टोइलेटमा बसेर प्रार्थना गर्थेँ। मेरो श्रीमानले तिम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, तिमी टोइलेटमा बसेर प्रार्थना गर्थ्यो। मेरो श्रीमानको अगाडि अहिले पनि म त्यति प्रार्थना गर्दिनँ मेरो श्रीमानको अगाडि, किन म परमेश्वरलाई त्यो भित्र हृदय चाहिँ परमेश्वरले देख्नुहुन्छ। यो चोटमा मलमपट्टि लाउँछ लाउने काम चाहिँ परमेश्वरको, मानिस लाएको लाएको मलमपट्टि चाहिँ एकछिन मात्र हुन्छ, तर परम प्रभुले लाएको चोटमा मलमपट्टि चाहिँ सदाको निम्ति लगाइदिनुहुन्छ। अनि मलाई त्यो विश्वास भयो, अनि परमेश्वरसँग हामीले धेरै प्रार्थना गऱ्यौँ। अनि जब मेरो श्रीमान विदेश जाने हुनुभयो, उहाँ विदेश जानु खोरी म नहोस् भन्ने, मेरो भर्खर सानो नानी छ, प्रार्थना गर्ने। जब हामी परमेश्वरमा एकै मन भएर हामी अगाडि बढ्न थाल्यौँ, अनि परमेश्वरले हाम्रो ढोकाहरू खोल्नुभयो। फेरि मेरो श्रीमानलाई विदेश जाने सबै कुरा मिल्यो, उहाँ अमेरिका जानुभयो। जब मेरो श्रीमान अमेरिका अनि फिलिपिन्स जानुभयो, अनि मेरो मनमा एउटै कुरा आयो फेरि, के त ऊ मैले सिक्नुपर्छ है, मेरो श्रीमान त त्यहाँ पढेर आउनुहुन्छ, भोलि मलाई गाह्रो हुन्छ भने हामी पनि परमेश्वरमा गहिरिँदै गयौँ। समय चाहिँ म 2 वर्षसम्म काम गर्थेँ, त्यसपछि म सङ्गति जान्थेँ। डी ग्रुप थियो जोरपाटीमा, अनि डी ग्रुप हामी यसो गरेर हामी सङ्गति गर्न थाल्यौँ। मैले के एउटै कुरा के मेरो मनमा नै प्रार्थना गरेँ, परमेश्वरले मलाई त्यही ज्ञान बुद्धि दिनुभयो, भित्री ज्ञान खोलिदिनु भयो। यदि मेरो श्रीमानले त्यहाँ सिकेर म हेर्न सिकिनँ भने के हुन्छ, तलमाथि भएपछि के हुन्छ? धेरै कुरा होइन, यो साँचो रियल कुरा हो। त्यसपछि अनि हामीले सिक्दै जाँदाखेरि, अनि म चाहिँ यो कुरामा परमेश्वरलाई धन्यवाद दिन्छु कि धेरैको श्रीमान विदेश जाँदा हरेक कुरा हुन्छ, तर मेरो चाहिँ मेरो श्रीमानले चाहिँ धेरै कुरा सिकेर मलाई सिकाउनुहुन्छ। यसमा फरक मैले पाएको, फरक मेरो श्रीमानबाट मैले पाएको फरक छ नि त, होइन? जब म अरू विदेश गयो, अमेरिका गएछ, उतै बस्छ भन्ने डर हुन्थ्यो। धेरै छ अहिले यहाँ यस्तो घटना धेरै छ, तर जब मेरो श्रीमान अमेरिकाबाट आएर सिकेर यो सेवकाई गर्नुहुन्छ, मलाई चाहिँ एकदमै आनन्द खुसी लाग्छ क्या। प्रभु तपाईँलाई धन्यवाद, मैले चाहेको यही नै हो। धन सम्पत्ति मानिस जता त्यो आफै पछि लगाएर आउँछ, त्यो हामीले खोज्नु नै पर्ने छैन। तपाईँ र मेरो एउटै मन भएर हामी अगाडि बढ्यौँ भने तपाईँ र मलाई धन सम्पत्तिले पछि लगाएर आउँछ क्या। हामी खोज्न जानु पर्दैन, धेरैचोटि हामी खोज्न गएको कारणले हामी दुवैजना लड्यौँ क्या, त्यो पैसा खोज्नुको कारणले त हो, मन उठाउ पनि। जब परमेश्वरमा हामी एउटै भएर अगाडि बढ्यौँ, परमेश्वरको सेवकाईमा हामी खान पाए पनि नपाए पनि हामी अब यसरी नै अगाडि बढ्यौँ भनेपछि परमेश्वरले हामीलाई आजको दिनसम्म सुरक्षा राख्नु भएको छ। किनभने यो 25 वर्ष मलाई एकदमै खुसी लागेको छ, म परमेश्वरलाई धन्यवाद दिन्छु, सिक्दै लड्दै उठ्दै आज यो हाँस्ने कारण दिनुभएको छ क्या मेरो जीवनमा चाहिँ। साँच्चै हाँस्न धेरै गाह्रो हुन्छ, सजिलो छैन हाँस्न, धेरै गाह्रो हुन्छ, भित्र चोट भएर बाहिर हाँसेको त्यो राम्रो होइन, तर मलाई चाहिँ आज चाहिँ भित्रदेखि परमेश्वरले हाँस्ने कारण दिनुभएको छ, असल श्रीमान दिनुभएको छ। हिजो 10 वर्ष जे भयो भयो, तर परमेश्वरले आज 25 वर्षमा चाहिँ के भयो त हाँस्ने कारण दिनुभयो, यसमा चाहिँ हामी खुसी हुनुपर्छ। यो चाहिँ मेरो खुसी हो, मेरा छोराछोरीले नै आजको दिनसम्म हाँस्ने कारण बनाइरहेको छन् क्या। आजको दिनसम्म उनीहरू मलाई यस्तो गर्नु पऱ्यो, यहाँ जानु पऱ्यो, रुनु पऱ्यो, त्यस्तो बनाएको छैन। भोलि के हुन्छ थाहा छैन, तर आजसम्म चाहिँ मेरा छोराछोरीले मलाई खुसी र आनन्द बनाइरहेको छन्। भोलिको दिन चाहिँ परमेश्वरले उनीहरूलाई सिकाउँदै लानुहुन्छ, सिक्दै जानुहुन्छ। एउटा असल छोराछोरीले, परमेश्वरको असल छोराछोरीले गर्नुपर्ने काम चाहिँ यही नै हो। धेरैचोटि हामी बाबुआमाको सम्पत्ति चाहन्छौँ, तर बाबुआमालाई हेर्दैनौँ। मैले यो कुरा पनि सिकेको छु क्या, बाबुआमाको सम्पत्ति चाहिँ हामीलाई चाहिन्छ, तर बाबुआमा चाहिँ के त हेर्दैनौँ क्या, के भइरहेछ, कसो भइरहेछ, खास कि छैन, बसेको छैन, रोग बिमार कस्तो छ, हेर्दैनौँ। तर तपाईँ र मैले धेरैचोटि अगाडि बढ्नु छ नि परमेश्वरलाई हेरौँ। परमेश्वर चाहिँ हाम्रो बाबु हुनुहुन्छ, परमेश्वरले हामीलाई कहिले पनि त्याग्नु होइन, कहिले पनि छोड्नुहुन्न, किनकि परमेश्वर हाम्रो साथमा भएको कारणले गर्दा आज यो समय यस घडी अहिले एकछिन पछाडिको घडी पनि मलाई थाहा छैन, तर यस घडी परमेश्वर मेरो साथमा भएको कारणले आज 2-4 शब्द तपाईँहरूको माझमा राख्न पाउँदा म धेरै खुसी र आनन्दित छु। यो आनन्द र खुसी चाहिँ परमेश्वरमा मात्र छ, अन्त काहीँ पनि छैन।
हाम्रो सृष्टि गर्ने परमेश्वरले मेरो श्रीमानको हृदय मेरो हृदय जान्नुहुन्छ क्या जान्नुहुन्छ यो त्यस कारण यो जानेको हृदयलाई एउटै बनाएर अगाडि बढ्नु चाहिँ परमेश्वरको मात्रै काम हो त्यसको लागि धेरै धन्यवाद म यहाँबाट बिदा हुन चाहन्छु जय मसीह